ओम शान्ति। बाबाको आज अव्यक्त बाणी 2079 असार 12 आइतबार 26 तारिक 26/6/2022 रिवाइज 26/10/91। बाबाको अव्यक्त बाणीको टपिक छ तपस्याको प्रत्यक्ष फल खुसी। आज बापदादाले आफ्ना सर्व तपस्वीराज बच्चाहरूलाई देखिरहनु भएको छ। तपस्वी पनि हौ र राज्य अधिकारी पनि हौ, त्यसैले तपस्वी राज हौ। तपस्या अर्थात् राज्य अधिकारी बन्नु। हामी जति धेरै तपस्या गर्छौं त्यति नै राज्य अधिकारी बन्न सक्छौं। तपस्याले राजा बनाउँछ। सबै राजा बनेका छौ नि। तपस्याको बलले के फल दिन्छ? बाबा सोध्दै हुनुहुन्छ। हामीले धेरै तपस्या गर्यौं भने तपस्याको बलले के फल दिन्छ? अधीनबाट अधिकारी अर्थात् राजा बनाइदिन्छ। त्यसैले गायन पनि गरिन्छ, तपस्याद्वारा राज्य भाग्य प्राप्त हुन्छ। भाग्य कति श्रेष्ठ छ, यस्तो भाग्य सारा कल्पमा कसैलाई पनि प्राप्त हुन सक्दैन। हामीलाई जुन भाग्य प्राप्त भएको छ, यस्तो भाग्य सारा कल्पमा कसैलाई पनि प्राप्त हुन सक्दैन। यति ठुलो भाग्य छ जसले भाग्य विधातालाई आफ्नो बनाइदिएका छौ। हाम्रो यति ठुलो भाग्य छ जुन भाग्यले भाग्य विधाता बाबालाई नै आफ्नो बनाएका छौं। एक भाग्य अलग्गै माग्ने आवश्यकता छैन। भाग्य विधाताबाट सर्वभाग्य वर्षामा लिएका छौ। वर्षा कहिल्यै मागिँदैन। सर्वभाग्य विधाताले स्वयं नै दिनुभएको छ। तपस्या अर्थात् आत्माले भन्छ म तिम्रो तिमी मेरो। तपस्या अर्थात् आत्माले भन्छ म तिम्रो तिमी मेरो। यसलाई नै तपस्या भनिन्छ। तपस्या अर्थात् आत्माले भन्छ म तिम्रो तिमी मेरो। म बाबाको हुँ, बाबा मेरो हुनुहुन्छ। दिलैदेखि प्यारसँग यस्तो भन्नु नै के हो? तपस्या हो। यसै तपस्याको बलले भाग्य विधातालाई आफ्नो बनाइदिएका छौ। भाग्य विधाता बाबाले पनि भन्नुहुन्छ म तिम्रो हुँ। त्यसैले कति श्रेष्ठ भाग्य भयो। भाग्यको साथसाथै स्वराज्य अहिले मिलेको छ। भविष्य विश्वको राज्य स्वराज्यको नै आधार हो। त्यसैले तपस्वी राज हौ। भविष्यको विश्वको राज्य के को आधार हो? वर्तमान समयको स्वराज्यको आधार हो। त्यसैले तपस्वी राज हौ। बाप दादालाई पनि आफ्नो हरेक राज्य अधिकारी बच्चालाई देखेर हर्ष हुन्छ। बाप दादालाई पनि आफ्नो हरेक राज्य अधिकारी बच्चालाई देखेर हर्ष हुन्छ। भक्तिमा अनेक जन्ममा बाप दादाको अगाडि के बोलेका थियौ? हामीले भक्ति गर्दा बाबाको अगाडि के बोलेका थियौं? पहिले बोलेको कुरा बाबा अहिले हामीलाई सोध्दै हुनुहुन्छ। के बोलेका थियौ? याद छ या भुल्यौ? पटक पटक आफूलाई म गुलाम नै भनेका हौ। हामीले भन्यौ हे भगवान, म हजुरको दासको पनि दास हुँ, चरणको धुलो हुँ, यस्तो भन्थ्यौं। यसैले बाबाले भन्दै हुनुहुन्छ तिमीले भक्तिमा के भन्थ्यौ याद छ नि? म गुलाम तिम्रो। बाबा भन्नुहुन्छ
मेरा बच्चाहरू भएर गुलाम, सर्वशक्तिमान परमात्माको बच्चा कहिल्यै पनि गुलाम दास हुन सक्दैन। सर्वशक्तिमानका बच्चाहरू गुलाम भन्न शोभा दिन्छ। त्यसैले बाबाले म गुलाम तिम्रोको सट्टा के अनुभव गराउनु भयो? म तिम्रो गुलामबाट राजा बन्यौ। अहिले पनि कहिलेकाहीँ गुलाम त बन्दैनौ। हामी आफ्नै पुरानो स्वभाव संस्कारको दास त बन्दैनौँ। त्यसैले बाबा सोध्दै हुनुहुन्छ, अहिले पनि कहीँ गुलाम त बन्दैनौ? गुलामपनको पुरानो संस्कार कहिलेकाहीँ इमर्स त हुँदैन? मायाको गुलाम हुन्छौ? बाबा प्रश्नमाथि प्रश्न हामीलाई सोध्दै हुनुहुन्छ। अहिले आफूलाई गुलाम त सम्झिँदैनौ। कहिलेकाहीँ पुरानो संस्कार निस्किन्छ। कहिलेकाहीँ फेरि मायाको गुलाम त बन्दैनौ नि। राजा कहिल्यै गुलाम बन्न सक्दैन। गुलामपन छुट्यो वा कहिलेकाहीँ राम्रो लाग्छ। अधीनमा बस्नु, पुरानो संस्कारको अधीनबाट दुखी हुनु, कि यस्तो संस्कार हामीलाई मन पर्छ र पर्दैन? फेरि पनि बाबा हामीलाई सोध्दै हुनुहुन्छ कि गुलामपन छुट्यो या कहिलेकाहीँ राम्रो लाग्छ। तपस्याको बल धेरै श्रेष्ठ छ र तपस्या के गर्छौ? तपस्यामा मेहनत गर्छौ? बाप दादाले सुनाउनु भएको थियो, तपस्या के हो? मौज मनाउनु। तपस्या अर्थात् मौज मनाउनु। हामीले त पहिला यही देख्यौँ, सुन्यौँ। तपस्या भनेको गुफामा जानु अनि एकान्तमा बस्नु, यस्तो नै तपस्या। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, तपस्या भनेको त मौज मनाउनु। तपस्या अर्थात् धेरै सहजै नाच्नु र गाउनु, बस। तपस्या पनि कस्तो? नाच्नु र गाउनु। बाबा बेहदको, बाबाको हरेक कुरा पनि बेहदको र बुझाइ पनि हामीमा बेहदको चाहिन्छ। नाच्न गाउन सहज छ वा मुस्किल लाग्छ? बाबाले सोध्दै हुनुहुन्छ। मनोरञ्जन हुन्छ वा मेहनत लाग्छ? तपस्यामा के गर्छौ? तपस्याको प्रत्यक्ष फल हो। हामीले कति तपस्या गर्यौँ? मैले दिलदेखि बाबालाई कति याद गरेँ, बाबाबाट मैले के प्राप्त गरेँ, यही तपस्या हो। त तपस्याबाट हामीलाई के मिल्छ? तपस्याको प्रत्यक्ष फल हो। के होला? प्रत्यक्ष फल खुसी। खुसीमा के हुन्छ? बाबाले सोध्दै हुनुहुन्छ। धेरै खुसी भयो भने के हुन्छ? नाचिन्छ। तपस्या अर्थात् खुसीमा नाच्नु र बाबा र आफ्नो आदि अनादि स्वरूपको गुण गाउनु। बाबाले हामीलाई भनिसक्नु भएको छ, तपस्या अर्थात् मौज मनाउनु, नाच्नु र गाउनु। कस्तो नाच हो, कस्तो गीत हो? बाबाले भन्नुभयो कि तपस्या अर्थात् खुसीमा नाच्ने, बाबाको गुण गाउने र आफ्नो अनादि आदि स्वरूपको गुण गाउनु। यो गीत कति विशेष र कति सहज छ। यसमा गला ठिक छ वा छैन, यसको पनि आवश्यक पर्दैन। अरू गीत गाउन त गला ठिक हुनुपर्छ, स्वर राम्रो चाहिन्छ, गायककार हुनुपर्छ। बाबाले भन्दै हुनुहुन्छ, यो गीत गाउनको लागि गलाको कुनै आवश्यकता, गलाको राम्रो स्वर अथवा छ या छैन, यसको आवश्यकता पर्दैन। यसको पनि आवश्यक पर्दैन। निरन्तर यो गीत गाउन सक्छौ। निरन्तर खुसीमा नाचिराख। त्यसैले तपस्याको अर्थ के भयो? बाबाले फेरि हामीलाई सोध्दै हुनुहुन्छ। तपस्या अर्थात् नाच्नु अनि गाउनु भने अब तपस्या भनेको के भयो त? नाच्नु र गाउनु भयो। नाच्नु र गाउनु कति सहज छ। शिर भारी उसलाई हुन्छ जसले सानो गल्ती गर्छ। हरेक कर्मको परिणाम बाबाले भन्दै हुनुहुन्छ, शिर भारी उसको हुन्छ जसले सानो गल्ती गर्छ। ब्राह्मण जीवनमा कहिल्यै कसैको शिर भारी हुन
सक्दैन। बाबाले हामी बच्चाहरूप्रति यति आश राख्नु भएको छ कि बच्चाहरूको कहिल्यै पनि शिर भारी हुन सक्दैन। शिर भारी हुन सक्दैन अर्थात् कुनै पनि सानो गल्ती पनि गर्न सक्दैनौ। हस्पिटल बनाउनेहरूको शिर भारी भयो। ट्रस्टी सामुन्ने बसेका छौ नि, शिर भारी छ। जब गर्ने गराउनेवाला बाबा हुनुहुन्छ भने तिमीलाई के बोझ छ? बाबाले त हामी बच्चाहरूलाई भाग्य बनाउने अवसर दिनुहुन्छ। बाबाले मद्वारा गराउनुहुन्छ, म गर्नेवाला होइन। बाबाले कुनै न कुनै बच्चाको मार्फत बाबाको कार्य गराउनु नै हुन्छ। यसैले यो त मलाई अवसर मिलेको हो भनेर सोच्नु छ, तर कहिल्यै पनि शिर भारी गर्नु हुँदैन। यो त निमित्त बनाएर भाग्य बनाउने साधन बनाइरहेका छौ। तिम्रो जिम्मेवारी के हो? बाबाको सट्टामा आफ्नो जिम्मेवारी सम्झियौ भने शिर भारी हुन्छ। बाबा सर्वशक्तिमान मेरो साथी हुनुहुन्छ भने के भारीपन हुन्छ? सर्वशक्तिमान बाबा मेरो साथी हुनुहुन्छ भने हामीले दिलदेखि नै अनुभव गर्छौँ भने के भारीपन हुन्छ? सानो गल्ती गरिदिन्छौ, मेरो जिम्मेवारी सम्झन्छौ, त्यसैले शिर भारी हुन्छ। ब्राह्मण जीवनमा नाच गाउ र मोज गर। सेवा चाहे बोलीको छ चाहे कर्मणाको, यो सेवा पनि एक खेल हो। सेवा कुनै अर्को चिज होइन। जुनसुकै सेवा होस्, चाहे बोलीद्वारा गर्ने चाहे कर्मणाद्वारा सेवा गर्ने, यो एउटा खेल हो। सेवा अर्को कुनै चिज होइन। कुनै दिमागको खेल हुन्छन्, कुनै हल्का खेल हुन्छन्। तर हुन त खेल नै। दिमागको खेलमा दिमाग भारी हुन्छ र यो सबै खेल गर्छौ। जतिसुकै ठुलो सोच्ने काम होस्, अटेन्सन दिने काम होस्, तर मास्टर सर्वशक्तिमान आत्माको लागि सबै खेल हो। यस्तो छ, जति नै ठुलो सोच्ने काम होस्, बाबाले भन्दै हुनुहुन्छ चाहे धेरै ध्यान दिएर गर्नुपर्ने काम होस्, त्यसलाई पनि खेल नै सम्झिनु छ। वा थोरै थोरै गर्दै गर्दै थाक्छौ, धेरै जसो अथक बन्छौ, तर कहिलेकाहीँ थोरै थाक्छौ। बाबाले बच्चाहरूलाई भन्दै हुनुहुन्छ धेरै त अथक बनेरै सेवा गर्छौ, तर कहिलेकाहीँ थाक्छौ पनि। यदि योगको प्रयोग सर्व खजानाहरूको, चाहे समय, चाहे सङ्कल्प, चाहे ज्ञानको खजाना वा स्थूल तन पनि, यदि योगको प्रयोगको रीतिले प्रयोग गर्यौ भने हर खजाना बढिरहन्छ। बाबाबाट प्राप्त गरेका खजानाहरू हर समयमा हामीले बढाइरहन सक्छौँ। बाबाले त्यसको विधि भन्दै हुनुहुन्छ, यदि योगको प्रयोग सर्व खजानाहरूको, के खजाना, चाहे समय, चाहे सङ्कल्प, चाहे ज्ञानको खजाना वा स्थूल तन पनि, यदि योगको प्रयोगको रीतिले प्रयोग गर्यौ भने हर खजाना बढिरहन्छ। यस तपस्या वर्षमा योगको प्रयोग गरेका छौ नि? के प्रयोग गरेका छौ? बाबाले सोध्दै हुनुहुन्छ। योगको प्रयोग गरेका छौ भने के प्रयोग गरेका छौ? यस एक खजानाको प्रयोग गर। कसरी प्रयोग गर्ने? कुनै पनि खजानालाई कम खर्च र प्राप्ति अधिक, कुनै पनि खजानालाई खर्च कम, प्राप्ति अधिक, मेहनत कम, सफलता धेरै। यस विधिले प्रयोग गर। जस्तै समयलाई वा सङ्कल्पलाई ल्याऊ, यो श्रेष्ठ खजाना हो। सङ्कल्पको खर्च कम होस्, तर प्राप्ति धेरै होस्। जुन साधारण व्यक्तिले 2-4 मिनेट सङ्कल्प चलाएपछि, सोचेपछि सफलता या प्राप्ति गर्न सक्छ, त्यही तिमीले 1-2 सेकेन्डमा गर्न सक्छौ। तपस्वी जीवनको महत्त्व बाबाले याद दिलाउँदै हुनुहुन्छ। अरू साधारण मनुष्यले 2-4 मिनेट सोचेपछि, सङ्कल्प चलाएपछि उनीहरूले
प्राप्त गर्ने जुन सफलता छ त्यसको तुलनामा हामीले कति समय 1-2 सेकेन्डमा गर्न सक्छौँ, जसलाई साकारमा पनि ब्रह्मा बाबाले भन्नुहुन्थ्यो, कम खर्च पाला नसिन। खर्च जति कम गर्छौँ त्यति भाग्य बनाउनु छ। ब्रह्मा बाबाले पनि ब्रह्मवत्सहरूलाई यही नै सिकाउनु भयो। खर्च कम गर तर प्राप्ति 100 गुणा होस्। यसबाट के हुनेछ? जे बचत हुन्छ, चाहे समयको चाहे सङ्कल्पको, त्यस बचतलाई अरूको सेवामा लगाउन सकिन्छ। जुन सङ्कल्प र समय बचत हुन्छ त्यो समयलाई फेरि सेवामा लगाउनु छ। दान पुण्य कसले गर्न सक्छ? जसको धनको बचत हुन्छ। यदि आफै प्रति लगाउने जति नै कमायो र खायो भने दान पुण्य गर्न सक्दैन। योगको प्रयोग यही हो, कम समयमा रिजल्ट धेरै। बाबाले फेरि हामीलाई दोहोऱ्याएर भन्दै हुनुहुन्छ, के हो त? योगको प्रयोग भनेको कम खर्च प्राप्ति धेरै, अर्थात् कम समयमा रिजल्ट धेरै। कम सङ्कल्पद्वारा अनुभूति धेरै होस् अनि मात्रै हर खजाना अरूप्रति युज गर्न सकिन्छ। यसै गरी बाणी र कर्म कम खर्च र सफलता धेरै, तब नै कमाल गरेको बनिन्छ। बापदादाले के कमाल गर्नुभयो? कति थोरै समयमा केबाट के बनाइदिनु भयो। तब त भन्छौ कमाल गरिदिनु भयो। हाम्रो जीवन परिवर्तन र हाम्रो प्राप्ति देखेर आफैलाई लाग्छ बापदादाले कमाल गर्नुभयो। किन भन्छौ भनेर बाबा भन्नुहुन्छ, किनकि तब नै हामी के भन्छौँ? बाबाले कमाल गर्नुभयो। सोचेको भन्दा पनि धेरै प्राप्ति हुँदा थोरै मेहनतले यो दिलदेखि नै हाम्रो आवाज निस्किन्छ। एकको पदमा गुणा प्राप्तिको अनुभव गर्छौ। त्यसैले भन्छौ कमाल गरिदिनु भयो। जसरी बाप दादाको खजानाले प्राप्ति र अनुभूति धेरै गराउँछ, त्यसै गरी तिमीहरू सबैले पनि योगको प्रयोग गर। केवल यो गीत गाउनु छैन, केवल गीत मात्रै गाउनु छैन कि बाबालाई के भनेर बाबा खुसी हुनुहुन्छ भनेर त्यस्तो गीत मात्रै गाउनु छैन। बाबाले हामीलाई भन्नुभयो कि योगको प्रयोग गर। केवल यो गीत गाउनु छैन, बाबा हजुरले कमाल गरिदिनु भयो। तिमीहरू पनि त कमाल गर्नेहरू हौ, केवल मैले मात्रै होइन। बाबा भन्नुहुन्छ तिमी पनि मेरो साथ साथमा कमाल गर्नेवाला नै हौ। गर्छौ पनि, तर तपस्या चलिरहेको समयमा धेरै जसोको रिजल्ट के देखेँ। बाबा जस्तै हामी मास्टर कमाल गर्नेवाला पनि बन्नु नै छ। तर बाबाले भन्दै हुनुहुन्छ जब तिमी तपस्या गर्छौ त्यो तपस्याको रिजल्ट मैले के देखेँ। बाबाले फेरि हाम्रो रिजल्ट भन्दै हुनुहुन्छ। तपस्याको उमङ्ग उत्साह राम्रो छ, अटेन्सन पनि छ, सफलता पनि छ, तर स्वयंप्रति सर्व खजानाको प्रयोग धेरै गर्छौ। तपस्याको उमङ्ग पनि छ, उत्साह पनि छ, ध्यान पनि दिन्छौँ, सफल पनि बन्छौँ, तर स्वयंप्रति सर्व खजानाको प्रयोग धेरै गर्छौ। आफैले अनुभूति गर्नु यो पनि राम्रो कुरा हो, तर तपस्या वर्ष स्वयंप्रति र विश्व सेवाप्रति नै दिएको हो। तपस्या वर्षमा बाबाले जुन तपस्या गर्नको लागि बच्चाहरूलाई विशेष गरेर सम्झाउनु भएको छ, यो तपस्यामा स्वयंप्रति मात्रै होइन, स्वयंप्रति र विश्व सेवाप्रति पनि दिएको हो भन्नुहुन्छ बाबा। तपस्याको भाइब्रेसन विश्वमा अझै तीव्र गतिले फैलाऊ। जे सुनाए योगको प्रयोगलाई र अनुभवको प्रयोगशालामा प्रयोगको गतिलाई बढाऊ। बाबाले हामीमा भएका जुन श्वास सङ्कल्प छन् यी सबै खजानाहरूलाई हामीले बढाउनु छ। ती बढाउने विधि भन्दै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मैले जे सुनाएँ योगको प्रयोगलाई र अनुभवको प्रयोगशालामा प्रयोगको गतिलाई बढाऊ। वर्तमान समयमा सर्व आत्माहरूलाई आवश्यकता छ तिम्रो शक्तिशाली भाइब्रेसनद्वारा
वायुमण्डलद्वारा परिवर्तन गर्ने। त्यसैले प्रयोगलाई अझै बढाऊ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, सहयोगी बच्चाहरू पनि धेरै छन्। यो सहयोग नै योगमा परिवर्तन हुनेछ। एक छन् स्नेही सहयोगी, दोस्रा छन् सहयोगी योगी र तेस्रा छन् निरन्तर योगी प्रयोगी। तपस्याको समयको रिजल्ट बाबाले भन्दै हुनुहुन्छ। एक छन् स्नेही अनि सहयोगी, दोस्रा छन् सहयोगी अनि योगी, अनि तेस्रा छन् निरन्तर योगी प्रयोगी। अब आफैसँग सोध, म कुन चाहिँ? यो तीनवटामा म कुन चाहिँ हुँ? एक त स्नेही सहयोगी, दोस्रो सहयोगी योगी, तेस्रो योगी निरन्तर योगी प्रयोगी। तर बापदादालाई तीनै प्रकारका बच्चाहरू प्रिय छन्। कति बच्चाहरूको भाइब्रेसन बापदादाको पासमा पुग्छ। भिन्न भिन्न प्रकारका भाइब्रेसन हुन्छन्। बुझेका छौ कुन चाहिँ कुरा बाबाको पासमा पुगेको छ? इसाराले बुझ्नेवाला हौ नि। यस तपस्या वर्षमा जे जति भइरहेको छ यसको कारण के हो? ठुला ठुला प्रोजेक्ट गरिरहेका छौ, यसको कारण के हो? कसैले सम्झन्छन् यही तपस्याको फल हो। यज्ञको सुरुवातदेखि सेवा हुँदै हुँदै आयो। यस तपस्या वर्षमा विशेष ठुलो ठुलो कार्यक्रमहरू भइरहेका छन्। बाबाले भन्नुहुन्छ ठुला ठुला प्रोजेक्ट गरिरहेका छौ। कसैले त यसैलाई नै तपस्याको फल सम्झन्छन्। कसैले सम्झन्छन् तपस्या वर्षमा यो किन दुवै भाइब्रेसन आउँछन्। तर यो समयको तीव्र गति र तपस्याको भाइब्रेसन्सले आवश्यकता पूर्ण हुनु यो तपस्याको बलको फल हो। तपस्या वर्षमा किन ठुला ठुला प्रोजेक्टहरू, किन धेरै धेरै सेवा गर्ने? तपस्याको समयमा त तपस्या नै गर्ने हो भनेर यस्ता यस्ता भाइब्रेसनहरू बाबाले भन्नुभयो कि आइरहेका छन्। अब यी दुवै भाइब्रेसन आउँछन्। तपस्या वर्षमा तपस्या नै हुनुपर्ने अथवा यो ठुला प्रोजेक्ट भएका चाहिँ यो नै तपस्याको फल हो। यी दुई प्रकारका भाइब्रेसन बाबाले भन्नुभयो कि मेरो पासमा आउँछन्। तर यो समयको तीव्र गति र तपस्याको भाइब्रेसन्सले आवश्यकता पूर्ण हुनु, समयअनुसार चाहिने चिजहरू पुरा पनि हुनु र त्यसलाई पुरा पनि गर्नु, यो नै के हो? तपस्याको बलको फल हो। फल त खानुपर्ने हुन्छ नि। यो ड्रामाले देखाउँछ तपस्याले सर्व आवश्यकताहरूलाई समयमा सहजै पूर्ण गर्न सक्छ। बुझ्यौ? के बुझ्यौ? तपस्याले सर्व आवश्यकताहरूलाई समयमा सहजै पूर्ण गर्न सक्छ। बुझ्यौ? प्रश्न उठ्न सक्दैन यो किन भइरहेको छ? तपस्या अर्थात् सफलता सहज अनुभूति होस्। पछि गएर असम्भव कसरी सहज सम्भव हुन्छ? यो अनुभव धेरैभन्दा धेरै गरिरहनेछौ। विघ्नहरू आउनु यो पनि ड्रामामा आदिदेखि अन्त्यसम्म निश्चित छ। भगवान वाच बाबाले भन्दै हुनुहुन्छ विघ्नहरू आउनु यज्ञको सुरुदेखि अन्त्यसम्म आइ नै रहनेछन्। यो विघ्नले पनि असम्भवबाट सम्भवको अनुभूति गराउँछ। तिमीहरू सबै त अनुभवी भइसकेका छौ। त्यसैले विघ्न पनि खेल जस्तो लाग्छ। जस्तै फुटबल खेल्दा के गर्छौ? अब बाबाले विघ्नसँग नडराऊ, विघ्न पनि खेल जस्तै हो। उन खेलसँग बाबाले हामीलाई तुलना गरेर बुझाउँदै हुनुहुन्छ। जस्तै फुटबल खेल्दा के गर्छौ? बल आउँछ तब त बललाई हान्छौ। यदि बल नै आएन भने बललाई कसरी हान्छौ? फुटबल खेलमा यदि बल नै आएन आफूतर्फ भने कसरी खेल्न सक्छौ? खेल कसरी हुन्छ? यो पनि फुटबलको खेल हो। खेल खेल्दा मजा आउँछ नि कि अल्मलिन्छौ?
कोसिस गर्छौ नि बल मेरो खुट्टामा आओस् अनि मैले हानुला। यो खेल त भइरहन्छ, नथिङ न्यू, यो केही पनि नयाँ होइन। विघ्न आउँछन् जान्छन्, यो खेल हो, चलिरहन्छ, भइरहन्छ, सुरुदेखि अन्त्यसम्म पनि आइरहनेछन्। ड्रामाले खेल पनि देखाउँछ र सम्पन्न सफलता पनि देखाउँछ। यही ब्राह्मण कुलको रीति रसम हो। ड्रामाले खेल पनि देखाउँछ र सम्पन्न सफलता पनि देखाउँछ। यही ब्राह्मण कुलको रीति रसम हो। अच्छा, यस ग्रुपलाई धेरै चान्स मिलेका छन् कुनै पनि कार्यको निमित्त बन्नु, कुनै पनि प्रकारको विधिले निमित्त बन्नु, अर्थात् चान्स लिने चान्सलर बन्नु। आजको विश्वमा सम्पत्तिवान त धेरै छन्, तर तिमीसँग सबैभन्दा ठुलो सम्पत्ति कुन चाहिँ छ जुन दुनियाँवालासँग छैन? र त्यसैको आवश्यकता सम्पत्ति हुनेलाई पनि छ भने गरिबलाई पनि छ। त्यो कुन चाहिँ सम्पत्ति हो? आज विश्वमा सबैभन्दा ठुलो सम्पत्ति बाबाले भन्नुहुन्छ त्यो धनीलाई पनि चाहिन्छ, गरिबलाई पनि चाहिन्छ। त्यो कुन चाहिँ सम्पत्ति हो? सबैभन्दा ठुलो आवश्यक सम्पत्ति हो सहानुभूति। अरूको दुःखमा सुखमा साथ दिनु, यसलाई बाबा भन्नुहुन्छ यो सबैभन्दा ठुलो सहानुभूति हो। चाहे गरिब हुन् चाहे धनवान हुन्, तर आज सहानुभूति छैन। सहानुभूतिको सम्पत्ति सबैभन्दा ठुलो हो। अरू केही दिन सक्दैनौ भने पनि सहानुभूतिद्वारा सबैलाई सन्तुष्ट पार्न सक्छौ। तिम्रो सहानुभूति ईश्वरीय परिवारको नाताले सहानुभूति हुन्छ। अल्पकालको सहानुभूति हुँदैन। पारिवारिक सहानुभूति सबैभन्दा ठुलो सहानुभूति हो र यो सबैलाई आवश्यक छ। यो सहानुभूति तिमीहरू सबैले दिन सक्छौ। रुहानी सहानुभूतिले तन, मन र धनको पनि पूर्ति गर्न सक्छ। बाबाले भन्दै हुनुहुन्छ जुन सहानुभूति छ, हामीले त रुहानी सहानुभूति राख्छौँ र रुहानी सहानुभूतिले तन, मन र धनको पनि पूर्ति गर्न सक्छ। अच्छा, यसमा फेरि सुनाउने छु यो सहानुभूतिको बारेमा। बाबाले भन्दै हुनुहुन्छ यसबाट तन, मन, धनको पनि पूर्ति हुन सक्छ। म फेरि यसको बारेमा पछि फेरि सुनाउने छु। बाबाको फेरि कोही महावाक्यमा यो सारा विस्तारमा आउनेछ। त्यसैले बाबाको महावाक्य हामी नछुटाइकन सदा सुनि नै रहन्छौँ। चारैतिरका तपस्वी र श्रेष्ठ आत्माहरू सदा योगको प्रयोगद्वारा कम खर्च सफलता श्रेष्ठ अनुभव गर्ने, सदा म तिम्रो, तिमी मेरो यस तपस्यामा मगन रहने, सदा हर समय तपस्याद्वारा खुसीमा नाच्ने र बाबा अनि आफ्नो गुण गाउने, यस्ता देश विदेशका सर्वस्मृति स्वरूप बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ। वरदान, आफ्नो चाल चलन र चेहराबाट भाग्यको रेखा देखाउने श्रेष्ठ भाग्यवान भव। बाबाले वरदान पनि हामीलाई कति भाग्यमानीको निशानी दिँदै हुनुहुन्छ। आफ्नो चाल चलन र चेहराबाट भाग्यको रेखा देखाउने श्रेष्ठ भाग्यवान भव। विस्तारमा छ, तिमी ब्राह्मण बच्चाहरूलाई डाइरेक्ट अनादि पिता र आदि पिताद्वारा यो अलौकिक जन्म प्राप्त भएको छ। जसको जन्म नै भाग्य विधाताद्वारा भएको छ, ती कति भाग्यवान भए। आफ्नो यस श्रेष्ठ भाग्यलाई सदा स्मृतिमा राख्दै हर्षित हौ। जति हामी आफ्नो श्रेष्ठ भाग्यलाई स्मृतिमा राख्छौँ, त्यति नै हामी सदा हर्षित भइरहन्छौँ। चालचलन र चेहरामा यो स्मृति स्वरूप प्रत्यक्ष रूपमा स्वयंलाई पनि अनुभव होस् र अरूलाई पनि देखिनमा आओस्।
तिम्रो मस्तक बीच यो भाग्यको रेखा चम्किरहेको देखियोस्। बाबाले हामीलाई याद दिलाउँदै हुनुहुन्छ, तिम्रो मस्तकको बीचमा यो भाग्यको रेखा चम्किरहेको देखियोस्। तब भनिन्छ, श्रेष्ठ भाग्यवान आत्मा। स्लोगन, योगी आत्मा ऊ हो जसले अन्तर्मुखी बनेर लाइट माइट रूपको अनुभव गराउँछ। योगी आत्मा ऊ हो जसले अन्तर्मुखी बनेर लाइट माइट रूपको अनुभव गराउँछ। अन्तर्मुखी पनि बन्ने, बाबाको यादमा एकदम शक्तिको अनुभव गर्ने ऊ आत्माले नै लाइट माइट शक्ति अनि ज्ञान सबैको अनुभव गराउन सक्छ। ओम शान्ति।